अन्तत भर्खरै चीनले यस्तो भन्यो, अमेरिकाको एमसिसी भित्राउने षड्यन्त्र ठुलो पर्दाफाश, चीनले दियो ठुलो धम्की। एकाएक काठमाडौँमा एमसिसी विरुद्ध भयङ्कर आन्दोलन। देउवालाई शेखरको सन्देश, कोशी प्रदेशमा म ब्याक हुन्न। तिर्दिसे 2020 श्रृङ्खला नखेल्ने सन्दीप लामिछानेको घोषणा, कारण यस्तो छ, 24 घन्टाभित्र उत्तरी गाजा खाली गर्न इजरायलको चेतावनी। घर बालेर खरानीको व्यापारमा शेखर कोइराला। बैतडीमा जबरजस्तीकरणी गरेको आरोपमा चालक पक्राउ। अन्तत रद्द भयो एमसिसी प्रसारण लाइनको टेन्डर, कारण यस्तो छ, बिर्दा हत्या प्रकरणमा 3 प्रतिवादी कारागार चलान। गौरीगाउँ हत्या प्रकरण, सञ्जय भण्डारी पूर्व छेडका लागि कारागार चलान। अन्तत निर्मला पन्तको बलात्कारपछि हत्याबारे सिआइबीलाई ठुलो सफलता। नेपालमा धर्मको राजनीति, हिन्दू कार्डबारे अमेरिकाको झस्काउने त्यो प्रतिवेदन यस्तो छ। ललितपुरमा सहकर्मीलाई पेट्रोल छर्किने युवकको बयान, हेपाई सहन सकेन पेट्रोल छर्किए। झापामा एकजना नेपालीले गरेका छन् यस्तो हरकत। राष्ट्रपतिले आम माफी दिएपछि एकाएक सर्वोच्च अदालतले गर्यो भर्खरै यस्तो फैसला। अर्थतन्त्र सुधारका लागि मेजर अपरेसन जरुरी छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै भर्खरै लाखौँ युवाहरूले गरे सिंहदरबार घेराउ। नेपालको बिपी चोकमा आग लागि 7 पसलमा ठुलो क्षति। इजरायल घटनामा गोली लागेका धनबहादुरले नेपालमा आइपुगेपछि यस्तो भने। र डेङ्गुबाट तनहुँमा 6 वर्षीय बालकको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, एमसिसी प्रसारण लाइनको टेन्डर रद्द भएको छ। एमसिए नेपालले गरेको अनुमति लागतभन्दा न्यूनतम लागत नै 61% महँगो हुने गरी टेन्डर परेपछि रद्द भएको हो। एमसिसी परियोजना अन्तर्गतको प्रसारण लाइन निर्माणका लागि 3 लटमा विभाजन गरेर अघि बढाइएको ठेक्का प्रक्रियामा गत जेठ 8 गते टेन्डर खुला गरिएको थियो। प्रसारण लाइन निर्माणको लागि एमसिए नेपालले 22.6 करोड डलरको अनुमानित लागत निकालेको थियो। तर न्यूनतम बोलपत्रको रकम 36.59 करोड डलर पुगेको थियो। त्यस्तै दर्शकबिन, बैतडी जिल्लाको पाटन नगरपालिका 6 हिरापुरबाट किशोरीमाथि जबरजस्तीकरणी गरेको आरोपमा चालक पक्राउ परेका छन्। महेन्द्रनगरबाट मेलोलीतर्फ सिमेन्ट बोकेर आउँदै गरेको CX1979 नम्बरको मिनी ट्रकका चालक मेलोली नगरपालिका 7 का महेश ओझालाई शुक्रबार पक्राउ गरेको प्रहरीले जनाएको छ। चालक ओझामाथि सोही मिनी ट्रकमा सवार रहेकी किशोरीलाई जबरजस्तीकरणी गरेको आरोप लागेको छ। ट्रकसहित चालक ओझालाई हिरापुरबाट पक्राउ गरिएको प्रहरी निरीक्षक खत्रीले जानकारी दिनुभयो। उनका अनुसार पीडित किशोरी अन्तरियाबाट बैतडी आउन मिनी ट्रकमा बसेकी थिइन्। बिहिबार राति बुडरमा बस्ने क्रममा मिनी ट्रकमा आफूमाथि चालक ओझाले जबरजस्तीकरणी गरेको किशोरीले प्रहरीलाई जानकारी गराएपछि नियन्त्रणमा लिए अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गौरीगाउँ हत्या प्रकरणमा अभियुक्त सञ्जय भण्डारी पूर्व छेडका लागि कारागार चलान भएका छन्।
गत भदौ 29 गते राति तिनकुनेको गौरी गाउँमा रहेको दिव्या समिलमा चारजनाको हत्यामा जोडिएका भण्डारीलाई काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउने आदेश दिएको हो। गत भदौ 29 गते साँझ करिब 8 बजेको समयमा तिनकुनेको गौरी गाउँमा रहेको दिव्या समिलभित्र चारजनाको सामूहिक हत्या भएको थियो। घटनामा दोलखा घर भई सोही काठ मिलमा गेट पालेको काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अन्दाजी 52 वर्षीय अम्बिका भुजेल, कुमारीकी आमा 76 वर्षीय सुभद्रा भुजेल र सोही स्थानमा काम गर्ने मोरङ बेलबारी स्थायी ठेगाना भएका 20 वर्षीय नवीन राईको हत्या भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिन बन्धु बरालको इजलासले भण्डारीलाई पूर्वक्षणका लागि कारागारमा पठाउन आदेश दिएका हुन्। त्यस्तै दर्शकबिन, असोज 22 ललितपुरको गार्को स्थित तामाको मूर्ति बनाउने कारखानामा 24 वर्षीय अरुण विश्वकर्मालाई सँगै काम गर्ने अर्को युवकले पेट्रोल छर्केर आगो लगाए। एसपी ह्याट ग्राफीमा कार्यरत पर्साको सुवर्णपुर गाउँपालिका 6 घर भएका अरुणको आगलागीबाट 90% शरीर जलेको छ। अहिले उनको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार हुँदैछ। अरुणलाई उनकै दाई नाता पर्ने 26 वर्षका सुभाष बिक उर्फ शिवले पेट्रोल छर्केर आगो लगाएका हुन्। उनीहरू दुबईको घर पर्सा सुवर्णपुर 6 स्थानीय हुन्। अरुणको शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि फरार भएका सुभाषलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। असोज 23 उनलाई काठमाडौँको सुन्दराबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रघविन्द्र रेग्मीले जानकारी दिनुभयो। घटना भएको अघिल्लो दिन उनीहरूको बिचमा मनमुटाव भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपित युवकले आफूलाई हेपेको हुनाले पेट्रोल छर्किएको प्रहरीसँग बताएका छन्। प्रहरीसँगको बयानमा सुभाष विकले भनेका छन्, उसले मलाई हेप्यो अनि रिस उठेर पेट्रोल छर्केको हो। अरूलाई घाइते मात्रै बनाउने आफ्नो योजना रहेको आरोपितले अनुसन्धान अधिकृतलाई बताएका छन्। उनले भनेका छन्, घाइते बनाउने योजना थियो, धेरै जलेछ, तामाको मूर्ति बनाउने हुनाले उनीहरू आगोकै सहयोगमा काम गर्थे, पेट्रोल फाल्न साथ अरुण जलेका हुन्, आरोपित पनि सामान्य घाइते भएका छन्। सुभाष विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नवराज कार्कीले जानकारी दिनुभयो। घटनाबारे प्रहरी विरुद्ध साधु बाटोले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, प्यालेस्टाइनको हमास समूहले गत शनिबार इजरायलमा गरेको आक्रमणमा परि घाइते भएका कोइलारीका धनबहादुर चौधरी स्वदेश फर्किएका छन्। उनी नेपाल एयरलाइन्सको चार्टर विमान मार्फत शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। खुट्टामा गोली लागेका उनलाई स्थानीय अस्पतालले डिस्चार्ज गरिदिएपछि चार्टर विमान मार्फत फर्किएका हुन्। उनी अझै हिँड्न सक्ने भने भइसकेका छैनन्। विमानस्थलमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले घटनामा बाँचेर फर्किएको बताए। सो घटनामा अन्य 10 नेपाली विद्यार्थीहरूको हमास समूहको आक्रमणमा निधन भएको हो। यस्तै घाइतेमध्ये अर्को एक नेपाली पनि डिस्चार्ज भएका छन् भने अन्य 2 उपचार जारी रहेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सिंहदरबारमा प्रदर्शन गर्ने मानव अधिकारहरूलाई प्रहरीले पक्राउ गरेको छ। मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी सहित 16 पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका 1 अधिकृतले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 2 र 14 पुरुष रहेका छन्। विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप पीडितहरूलाई न्याय र पीडकलाई सजाय सुनिश्चित हुनुपर्ने माग राखेर उनीहरूले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेका हुन्। पक्राउ परेकाहरूलाई भुरकुटी मण्डल स्थित नगर प्रहरीको कार्यालयमा राखिएको छ। त्यस्तै दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका एक प्रवक्ताका अनुसार इजरायली सेनाले उत्तरी गाजा क्षेत्रमा रहेको प्यालेस्टिनीहरूलाई 24 उक्त क्षेत्र छाड्न चेतावनी दिएको छ। इजरायलको यस्तो कदमले करिब 11 नागरिक प्रभावित हुने संयुक्त राष्ट्रसङ्घको अनुमान रहेको छ। यो सङ्ख्या गाजामा रहँदै आएका नागरिकमध्ये करिब आधा हिस्सा हो। इजरायली डिफेन्स फोर्स
आइडिएफले स्थानीय समयअनुसार बिहिबार राति 12 बजे यस्तो चेतावनी दिएको हो। गत शनिबार प्यालेस्टिन विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले पनि हमास विरुद्ध सैन्य अभियान सञ्चालन गरेको छ। पछिल्ला दिन इजरायलले गाजासँग सीमा जोडिएको क्षेत्रमा ट्याङ्क, गोलाबारुद तथा सैन्य उपकरण जम्मा गर्न थालेको छ। इजरायलले गाजा क्षेत्रमा चाँडै नै स्थल कारबाही अघि बढाउने आशंकाका बीच 24 घन्टे अल्टिमेट सार्वजनिक गरेको हो। संयुक्त राष्ट्रसङ्घले भने इजरायलको यस्तो चेतावनीको आलोचना गरेको छ। यस प्रकारको आदेश दिएको हो भने तत्काल फिर्ता लिनुपर्दछ। यस्तो कदमले हालको त्रासदीलाई अझ विकराल बनाउँछ परराष्ट्र सङ्घले भनेको हो। त्यस्तै दर्शकबिन डेङ्गु सङ्क्रमणबाट तनहुँको ब्यास नगरपालिका 4 शीतल चोकका 6 वर्षीय बालकको आज गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। दमोली स्थित कन्काई गोलबल एकाडेमीमा अध्ययनरत उनको निधनमा विद्यालयले आज शोक विदा दिएको छ। ब्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बालकको मृत्युबारे औपचारिक जानकारी प्राप्त नभएको बताए। 6 वर्षीय बालकको निधनसँगै ब्यास नगरपालिकामा डेङ्गुबाट मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ। डेङ्गु सङ्क्रमणबाट गत असार 16 गते ब्यास नगरपालिका 10 निवासी 35 वर्षीय युवा असोज दुई गते ब्यास नगरपालिका 11 निवासी 15 वर्षीय किशोर, असोज 8 गते ब्यास नगरपालिका 2 निवासी 13 वर्षीय बालिका र असोज 20 गते ब्यास नगरपालिका 2 निवासी 34 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले योगराज ढकाल रिगललाई कैद मिनाहा गरी आम माफी दिने निर्णय विरुद्धको सुनाई आउँदो कार्तिक 14 गते निर्णय गर्ने भएको छ। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ तथा न्यायाधीश अध्यक्ष डाक्टर आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनाई प्रारम्भ भए पनि हेर्न नमिल्ने भएपछि आउँदो कार्तिकमा सुनाई हुने तय भएको हो। सर्वोच्च अदालतका सहप्रवक्ता विनोद घिमिरे भन्नुभयो, मुद्दा आज बुधबारको पूर्ण इजलासमा हेर्न नमिल्ने भयो, अब अर्को इजलास तय गरेर पूर्ण इजलासमै सुनाई गर्ने आदेश भएको छ। यही असोज 18 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले लिगलाई आम माफी दिन सिफारिस गर्नुपर्ने कारणसहितको सम्पूर्ण सकल मिसिल यही असोज 24 गतेभित्र झिकाउन आदेश गरेको थियो। अदालतले कानुनी प्रस्तावको जटिलता र महत्त्वपूर्णको विचार गर्दा पूर्ण इजलासमा पेश गर्नुका लागि उपयुक्त देखिएकाले अर्को सुनाइका लागि पूर्ण इजलासमा पेशी व्यवस्थापन गर्न आदेश दिएको थियो। आज पूर्ण इजलासमा सुनाइ प्रारम्भ भए पनि न्यायाधीशहरूले हेर्न नमिल्ने भएपछि सुनाइ हुन सकेन। संविधान दिवसका अवसरमा यही असोज 3 गते मन्त्री परिषदको सिफारिसमा रिगलको कैद मिनाहा भएको थियो। कैद मिनाहाको निर्णय विरुद्ध चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। त्यस्तै दर्शकबिन 70 वर्षीय वृद्धाको हत्या प्रकरणका 3 अभियोगी पूर्व छेडका लागि कारागार चलान भएका छन्। गोर्खाको आरुघाट गाउँपालिका 1 श्यामचेतकी 70 वर्षीय वृद्धा सुनमाया लामाको हत्याका अभियोगलाई जिल्ला अदालतको आदेशमा बिहिबार कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायक प्रेक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिए। कारागार चलान हुनेमा सोही गाउँका 29 वर्षका कर्मा सिरिङ लामा, 19 वर्षका साने भनिने सुपराज लामा र 19 वर्षकै सञ्जय लामा गुरुङ रहेका छन्। गत भदौ 28 गते साँझ घरमा एक्लै भएको मौका छोपेर कर्मा र सुपराज मिलेर सुनमायाको हत्या गरेका थिए। अञ्जयले भने हत्यापछि उनीहरू भगाउन भूमिका निर्वाह गरेको पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिए। हत्या भएको 2 दिनपछि भदौ 30 गते बिहान एक कोठे कच्ची घरमा शङ्कास्पद अवस्थामा झुन्डिएको सुनमायाको शव फेला परेकाले आशंकामा प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा पक्राउ परेका उनीहरूले गरगहना लुटपाट गर्ने उद्देश्यले वृद्धाको हत्या गरेको खुलेको उनको भनाइ थियो। प्रहरी निरीक्षक शेखर कोरेलाको नेतृत्वको टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूले भदौ 28 गते करिब साँझ 6 बजे सुनमायालाई घरमै घाँटीमा दुवैतिरबाट डोरीले कसेर हत्या गरी घटनालाई
ढाकछोप गर्ने घरभित्र कोठाको बलोमा मृतकको शव झुन्डाइएको पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले उल्लेख गरे। हत्यापछि कर्मा र सुपराजले मृतकको कानमा रहेको सुनका रिङ समेत लुटेर भागेका थिए। घटनाको अनुसन्धानपछि प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत तिनैजना विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्ञान कसुरमा मुद्दा दायर गरेको थियो। सोही क्रममा अदालतले घटनामा संलग्न सबैलाई पूर्व क्षेत्रका लागि कारागार चलान गर्न आदेश दिएको थियो।